दर्शकबिन नमस्कार। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र बीपी कोइराला मेमोरियल प्लानेटेरियम अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त तत्वावधानमा आयोजित आजको विज्ञान कार्यक्रममा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज हाम्रो कार्यक्रम पहिलेको भन्दा केही पृथक रहेको छ। हामीले पहिले विज्ञानका विभिन्न विधाहरूमा विज्ञानका विभिन्न अनुसन्धानको विषयमा यहाँहरूलाई जानकारी गराउँथ्यौँ भने आज हामीले आगामी आश्विन 1 गते हुन गएको राष्ट्रिय विज्ञान दिवसलाई मध्यनजरमा राखेर एउटा छलफल कार्यक्रमको आयोजना गरेका छौँ र उक्त कार्यक्रममा हामीसँग दुईजना विशिष्ट अतिथि हुनुहुन्छ र सबभन्दा पहिले म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्वदायी भूमिकामा रहनुभएको माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई पनि। त्यसपछि म यो ब्युरोक्रेटिक एरिनामा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्वदायी भूमिकामा रहनुभएको सचिव प्रमिला देवी बजाचार्यज्यूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अब म कार्यक्रममा प्रवेश गर्न चाहन्छु। म सर्वप्रथम यो माननीय मन्त्रीज्यूलाई केही प्रश्नहरू राख्न चाहन्छु। माननीय मन्त्रीज्यू, अहिलेको परिस्थितिलाई हेऱ्यो भने विज्ञान मन्त्रालय के भएको छ भने 22 भन्दा यो शैशव अवस्थालाई पार गरेर 22 त्यो अहिले एडल्ट भइसक्यो, उसका मसलहरू तगडा भइसक्यो, 27-28 वर्षको उमेरमा पुगिसकेको छ। अब तर के देखियो भने यो अवस्थामा उसबाट आशातीत उपलब्धिहरू हुनुपर्नेमा त्यो उपलब्धिहरू भएको छैन भनेर विभिन्न ब्युरोक्रेटिक एरिना, पोलिटिकल एरिना, साइन्टिफिक एरिना र जनमानसमा यस्ता तथ्यहरू रहेको पाइन्छ। यसमा माननीय मन्त्रीज्यूले यो स्थितिलाई अलिकति परिवर्तन गरेर विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिकालाई अलिक प्रभावकारी बनाउनको लागि कस्तो किसिमको नीतिहरू अपनाउन गर्ने विचार गर्नुभएको छ? यो विज्ञान तथा प्रविधि भन्ने विषय आजको 21औं शताब्दीमा निकै महत्त्वपूर्ण, निकै आवश्यक सूचना सञ्चार र प्रविधिको युग भनिन्छ हामीले। यो युगमा यस प्रकारका विषयहरूको राज्यमा महत्त्व पाउनु राम्रो कुरा हो र हुनुपर्छ। नेपालमा कस्तो भयो भने यो विज्ञान तथा प्रविधि मन्त्रालय कहिले अलग मन्त्रालयको रूपमा, कहिले गाभिने, फेरि अलग हुने, फेरि गाभिने, यो अलिकति चक्रीय चक्र चल्दाखेरि यसको जुन चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय र आजको युगको महत्त्व छ त्यस अनुरूप यसलाई चाहिँ फरक ढङ्गले लिएर जाने कुरामा कहीँ न कहीँ त्रुटि रह्यो। त्यसो भएर विभिन्न अरू मन्त्रालयसित गाभिँदाखेरि मन्त्रालयको चाहिँ कहीँ न कहीँ हुनुपर्ने कामहरूले पनि अलिअलि प्राथमिकता नपाएको र यहाँले भने जस्तै अलिअलि छुटेको प्रतीत हुन्छ। तर फेरि पनि यसका बैठकहरू राख्ने, यसका सबै नेटवर्कहरूलाई परिचालन गर्ने, विज्ञान दिवस मनाउने र योसित सम्बन्धित कतिपय विज्ञहरूलाई प्रोत्साहन गर्ने, अगाडि बढाउने काम चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अगाडि बढाएको छ। माननीय मन्त्रीज्यू, अहिलेको 21औं शताब्दी यहाँले भने जस्तै यो विज्ञान र प्रविधिको शताब्दी हो। एउटा कुनै पनि राष्ट्रको उसको इन्ट्रेन्सिक क्यापेबिलिटी, उसको क्षमतालाई उसले अन्तरिक्ष विज्ञानमा उपलब्ध गरेको हासिललाई लिन्छ। जस्तो जुन जुन राष्ट्रहरूले अन्तरिक्ष विज्ञानमा धेरै अध्ययन अनुसन्धान गरेका छन्, अन्तरिक्ष विज्ञानमा एउटा विजय हासिल गरिसकेका छन्, त्यस्ता राष्ट्रहरू एकदम विकसित छन्। र अहिले हामीले हाम्रो छिमेकी राष्ट्रहरूलाई पनि हेऱ्यौँ भने चाइना र इन्डिया जस्तो राष्ट्रहरूले आफ्नै सेटेलाइट प्रशिक्षण गरिसकेका छन् र उनीहरूले चन्द्रमामा आफ्नो अवतरण गरिसकेका छन् भने मानवता एउटा मङ्गल ग्रहमा अवतरण गर्ने क्रममा छ। तर हाम्रो देशको स्थितिमा हेऱ्यो भने खगोल विज्ञान, अन्तरिक्ष विज्ञान एकदम इन्फेन्ट्री, जुन कुराहरू ग्यालिलियो गलिले गरिरहेको थियो त्यस्तै अवस्थामा छ। सानो एउटा नगण्य मात्रामा यसको अध्ययन अनुसन्धान भइरहेको छ। यसलाई अग्रयायी बनाउनको लागि माननीय मन्त्रीबाट कस्तो भूमिकाहरू निर्वाह गर्ने हामीले आशा राख्न सक्छौँ? प्रविधिको विकास भनेको शक्तिसँग तुलना गर्ने कुरा होइन, रिसर्चसँग र मानिसले खास गरी खगोलविद भनेर यहाँले भन्नुभयो बिग ब्याङदेखि आजसम्म आइपुग्दाखेरि सौर्यमण्डलको विकास र त्यहाँ भएका क्रियाकलाप गतिविधिहरूको अध्ययन अनुसन्धान गर्ने कुरा निरन्तर एउटा चक्रीय प्रवाहमा अगाडि बढ्ने कुरा हो। र त्यस क्रममा यहाँले भने जस्तै युरोप, अमेरिका र त्यहाँका बढी वैज्ञानिकहरू अगाडि बढेको हामी पाउँथ्यौँ, पढ्थ्यौँ। तर आजभोलि त्योभन्दा अरू देशहरूले पनि प्रगति गर्दै गएको र हाम्रा छिमेकी मित्र राष्ट्रहरू चीन, त्यसपछि भारतले पनि कम्प्यारेटिभली यो क्षेत्रमा विकास गरेर अन्तरिक्षका अध्ययन अनुसन्धान र त्यस प्रकारका क्रियाकलापमा अगाडि बढेको हामी पाउँछौँ। अब नेपाल यी दुई देशको बिचमा छ। स्वाभाविक रूपमा यो विषयलाई राज्यका महत्त्वपूर्ण एजेन्डामा प्रवेशीकरण गराएर यो क्षेत्रमा पनि नेपाल कहीँ न कहीँ आबद्धता मात्रै होइन, नेपालले पनि केही न केही प्रगति गरेको छ भन्ने कुरा मानव समुदायमा संसारभरि नै अभिव्यक्ति गराउन सक्नु हाम्रो आजको आवश्यकता हो। त्यसकारणले राज्यको क्षेत्रबाट होस् या निजी क्षेत्रबाट होस्, यो क्षेत्रमा लागि पर्ने व्यक्तित्व र
कतिपय चाहिँ इच्छा शक्ति प्रकट गर्ने त्यस प्रकारका अनुसन्धानकर्ताहरूलाई राज्यको तर्फबाट प्रोत्साहन गर्नु, राज्यको तर्फबाट उहाँहरूलाई अझ बढी थप अनुसन्धानको निम्ति अगाडि बढाउनु आजको अहिलेको आवश्यकता हो। अब मैले यहाँहरूलाई के राख्न चाहन्छु भनेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा दुईटा पार्ट छन्। एउटा शिक्षासित सम्बन्धित पार्ट छ भने एउटा विज्ञान प्रविधिसँग पार्ट छ। यद्यपि दुईटा आपसमा जोडिएका हुन्, तर फेरि पनि जबसम्म दुईटा विषयहरूलाई हामीले रिसर्च सेन्टरको रूपमा हामीले शिक्षा भन्दा बित्तिकै खालि त्यो पढाउने मात्रै विषय नभएर अनुसन्धानको विषय पनि हो। प्रविधि र विज्ञान भन्दा बित्तिकै झन् चाहिँ प्रमाणिक ज्ञानलाई ग्रहण गर्ने र थप चाहिँ ज्ञानको निम्ति प्रमाणीकरण गर्दै अगाडि बढ्ने एक प्रकारको अनुसन्धानकै प्रक्रिया हो। त्यस कारण दुईटा पार्टलाई हामीले जोडेर अगाडि बढ्नु आवश्यक छ र हामी दुईटै पार्टलाई जोडेर अगाडि बढ्ने पहल कार्यविधिहरू अगाडि बढाएका छौँ। सजिलो यो हामीले आश्विन 1 गते हामीले विज्ञान दिवस मनाउन गइरहेका छौँ र यो विज्ञान दिवसको विषयमा अलिकति के कस्तो कार्यक्रम भइरहेका छन् र यसको के औचित्य छ त्यसलाई अलिकति पुष्टाइ गर्नुको सँगसँगै जुन अहिले नयाँ नारा यो सजिलै चाहिँ एउटा एक आग्रहमा आएको नारा छ कि यो राष्ट्रमा यो प्रचुर मात्रामा लगानी हुनुपर्छ, किनभने पहिले जस्तो यो स्थिति छैन। युरेका भनेर नयाँ चाहिँ डिस्कभरी हुने चाहिँ अहिले छैन। अहिले त्यसमा बृहत्तर लगानी नभएसम्म एउटा राष्ट्रले विज्ञान र प्रविधिमा कुनै एचिभमेन्ट गर्न सक्दैन। त्यसले त्यो नाराको सार्थकलाई परिपूर्ण गर्नको लागि कस्तो कार्यक्रमहरू अब कस्तो किसिमको चाहिँ व्यवस्थाहरू यहाँले गर्ने विचार गर्नुभएको छ? असोज 1 गते अमृत साइन्स क्याम्पसको स्थापनाको दिनलाई पारेर हामीले विगत 10 वर्षदेखि राष्ट्रिय विज्ञान दिवस मनाउँदै आइरहेका छौँ। हाम्रो यो विज्ञान दिवसको मूल उद्देश्य भनेको यो वर्ष तपाईँले अहिले भर्खर भनिहाल्नुभयो, यसको चाहिँ नि नारा अथवा यसको आदर्श वाक्य भनेकै विज्ञान र प्रविधिमा लगानीको विस्तार, समुन्नति र समृद्धिको आधारको आदर्श वाक्यका साथ हामी यो वर्ष विज्ञान दिवस असोज 1 गते मनाउँदैछौँ र यसको लागि हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने तर्खरमा हामी छौँ। यसमा मुख्य कार्यक्रमहरू भनेको हामीले विज्ञान तथा प्रविधिको दायरालाई बढाउनको लागि वैज्ञानिक समाज र संस्कारमा प्रादुर्भाव गर्ने खालका कार्यक्रमहरू अनि वैज्ञानिक विज्ञानसँग सम्बन्ध व्यक्तित्वहरू वा संस्थाहरूलाई चाहिँ पुरस्कृत गर्ने र वैज्ञानिक चेतना अभिवृद्धि गरी राष्ट्रको निर्माण गर्नेतर्फ को कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। यसको लागि हामीले यो विभिन्न सञ्चार माध्यमहरूबाट विज्ञानको आवश्यकता र महत्त्वका विषयहरूमा प्रकाश पार्ने खालका कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ। त्यसै गरिकन हामीले 7 प्रदेश 753वटै पालिका भित्रका विद्यालयहरूमा पनि विज्ञानसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले भनेका छौँ। त्यसै गरिकन हामीले विज्ञानसँग सम्बन्धित व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सरकारी वा गैर सरकारी सङ्घ संस्थाहरूलाई योसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्नको लागि पनि हामीले आह्वान गरेका छौँ। यसको साथसाथै हामीले यो विज्ञान दिवस चाहिँ मनाउनको लागि सबै यो विज्ञान तथा प्रविधि सेक्टरमा काम गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई सङ्घ संस्थाहरूलाई विज्ञान दिवसको उपलक्ष्यमा आफ्नो तर्फबाट चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले अनुरोध गरेका छौँ। यो वैज्ञानिक जगतमा त्यति चाहिँ अलिकति उत्साह छैन, त्यहाँ फ्रस्ट्रेटेड अलिकति उहाँमा फ्रस्ट्रेसन छ। एकतिर हामीले हेऱ्यौँ भने ब्युरोक्रेटिक क्षेत्रमा हेऱ्यौँ भने के छ भने साइन्टिफिक म्यान पावर जहिले पनि एडमिनिस्ट्रेटिभ म्यान पावरबाट डोमिनेन्ट छ। जबकि यो साइन्सको म्यान पावरमा हामीले के देख्छौँ भनेपछि बढी लगानी पनि छ, बढी मेहनत पनि छ, बढी टाइम कन्ज्युमिङ पनि छ। तथापि त्यो एउटा फ्रस्ट्रेसन एउटा ब्युरोक्रेटिक एरिनामा छ भने साइन्टिफिक एरिनामा पनि प्रपर इन्भाइरोमेन्ट नपाएर समुचित वातावरण नपाएर उहाँहरूमा अलिकति फ्रस्ट्रेसन जस्तो देखिएको छ। त्यस्तो स्थितिमा अलिकति उहाँहरूलाई अभ्युक्त गर्नुको लागि R&D एक्टिभिटीमा उहाँलाई प्रोत्साहन गर्नुको लागि यो कस्तो किसिमको चाहिँ यहाँले विचार राख्नुभएको छ? विज्ञान र प्रविधिमा सबैभन्दा पहिलो कुरो चाहिँ नि यो लगानीकै कुरा आउँछ। लगानीमा चाहिँ नि अब अलिकति हामीले यो बढाउनको लागि हामीले सरकारलाई हामीले अनुरोध गरेका पनि छौँ। त्यसको साथसाथै हाम्रो चाहिँ नि यो विज्ञान र प्रविधितर्फको जुन अनुसन्धानहरू विश्वविद्यालयमा हुने अनुसन्धानहरू यो सर्टिफिकेटको लागि मात्रै हुने खालका अनुसन्धानहरू हुने, त्यसपछि अब जर्नलमा प्रकाशन गर्नका लागि अनुसन्धान हुनेहरू कार्यहरू गरेको पाइन्छ। यो चाहिँ नि सोसियल निड र प्रब्लम बेस भएर भएका अनुसन्धानहरू कमै गर्ने भएको कारणले गर्दाखेरि जनमानसमा हामीले यो विज्ञान तथा प्रविधि क्षेत्रबाट गरेका कार्यहरूबाट जनमानसमा हामीले यो एउटा
विश्वास भनौँ अथवा एउटा चाहिँ नि इन्स्योर गर्न नसकेको कारणले गर्दाखेरि पनि यो क्षेत्र अलिकति चाहिँ नि यहाँले भन्नुभयो जस्तै प्रशासनिक क्षेत्रभन्दा प्राविधिक क्षेत्रमा थोरै चाहिँ नि हाम्रो यहाँका जनशक्तिले चाहिँ अलिकति चाहिँ नि त्यस्तो खालको फिलिङ्सहरू भएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। मान्य मन्त्रीज्यू, अहिलेको अघि मान्य मन्त्रीले पनि भनिसक्नुभयो यो विज्ञान र प्रविधिमा एकदम बृहत्तर रूपमा अध्ययन अनुसन्धान हुनुपर्छ भनेर। अहिले कटिङ एज टेक्नोलोजीहरू छ, नयाँ नयाँ डिस्कभरीहरू डे बाई डे प्रतिदिनहरू भइरहेका छन्, ओर्लोमा भइरहेका छ। र चाहिँ के भइरहेको छ भने हामीले यसो एनालाइसिस गऱ्यौँ भने हाम्रो छिमेकी राष्ट्रभन्दा हामी 20 वर्षभन्दा पछाडि होला। त्यो क्षेत्रलाई ग्यापलाई फिलअप गरेर अगाडि बढ्नुको लागि हामीलाई लिप फ्रगिङ गर्न भ्याउते उफ्राइ गरेर अगाडि जान त्यति आवश्यक देखिन्छ। तर त्यो नभएर हाम्रो यो दुधी झन्झन सुरक्षाको मुख फैले जस्तै यसो यसो वार्निङ भइरहेको छ। अब यस्तो अवस्थामा जहाँ एकतिर हाम्रो राष्ट्रमा R&D एक्टिभिटीहरू, रिसर्च एन्ड डेभलपमेन्टको क्रियाकलापहरू यदि न्यून छन्, युनिभर्सिटीहरूमा अनुसन्धान पनि एकदम त्यो हाई क्लासको नभएर केवल सर्वे टाइपको छ। यस्तो स्थितिमा यसलाई राष्ट्रलाई यो क्षेत्रमा अगाडि बढाएर एउटा अध्ययन अनुसन्धानमा अगाडि बनाएर एउटा विश्वव्यापी रूपमा एभरेस्ट हुनुको लागि माननीय मन्त्रीज्यूले कस्तो किसिमको विचारहरू राख्नु भएको छ? अब यो विषय नै प्रविधि र विज्ञान अथवा विज्ञान प्रविधि भएको हुँदाखेरि यसले के भन्छ भनेदेखि सत्यबाट तथ्यको खोजी गर र तथ्यबाट प्राप्त भएको ज्ञानलाई प्रमाणिक समाजमा प्रयोग गर भन्ने कुरा त्यसले इङ्गित गरेको हुन्छ। विज्ञान भनेकै कल्पनामा होइन, वस्तुगत चाहिँ सत्य र तथ्यका आधारमा प्रमाणित भएका कुराहरूलाई अगाडि बढाउने कुरा भन्छ र त्यसले निरन्तर चाहिँ रिसर्चको माग गर्छ। निरन्तर कुनै पनि कुरा ज्ञान भनेको निरन्तर चाहिँ एउटा प्रवाहमा खोज्दै जाने, फेरि नयाँ कुरा आउँछ, पत्ता लगाउँदै जाने, फेरि नयाँ कुरा आउँछ, फेरि समीक्षा गरेर अगाडि बढ्ने र एउटा निरन्तर प्रवाहमा अगाडि बढ्ने यो प्रक्रिया हो। त्यस कारणले हामीले अलिकति कसरी जान खोजिरहेछौँ भनेदेखि हाम्रो देशमा खुल्दै गएका विश्वविद्यालयहरूसँग मिलेर एकातिर विश्वविद्यालयलाई रिसर्च सेन्टरको रूपमा, खास गरी विश्वविद्यालय भनेको त खालि चाहिँ पढ्ने, अध्ययन गरेर प्रमाणपत्र कागज मात्र लिने कुरा होइन, त्यो त रिसर्चको रूपमा अगाडि बढाउने एउटा एकाडेमिक चाहिँ स्थल पनि हो। त्यस कारणले त्यो रिसर्चको रूपमा अगाडि बढ्ने त्यस प्रकारका विश्वविद्यालयका क्रियाकलाप र गतिविधिहरूलाई हाम्रो विज्ञानसित सम्बन्धित मन्त्रालयको पाठलाई पनि सँगै लैजाने र हामीले ल्याएको राजनीतिक प्रणाली, सङ्घीय प्रणाली अनुरूप हामीले सबै प्रदेशमा त्यो प्रदेशमा सक्रिय रहेका विश्वविद्यालयहरूसित जोडेर हामीले त्यस प्रकारको सेन्टरहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। अस्ति भर्खर हामी चितवन कृषि विश्वविद्यालयमा गएर नास्टको र कृषि विश्वविद्यालयको जोइन्ट स्थापना गऱ्यौँ। केही समयपछि हामी चाहिँ गण्डकी विश्वविद्यालय र खास गरी विज्ञान प्रविधिको सित जोडिएको मन्त्रालयको अर्को पार्टलाई पनि हामीले त्यही रूपमा अगाडि बढाउँदैछौँ र यो क्रमलाई किन जोड्न खोजेको भन्दाखेरि केही न केही प्रगति होस् भनेर। त्यस कारणले यहीँ रहेका त्यस प्रकारका क्षमता भएका सक्रिय हुने र त्यस प्रकारका विज्ञ व्यक्तित्वहरूलाई पनि जोड्ने र संसारभरि रहेका नेपालीहरूलाई पनि जोड्ने र संसारबाट ल्याउन सकिन्छ भने विश्वविद्यालयमा अन्तबाट पनि ल्याएर हामीले यस प्रकारका हामीले प्रविधिका क्षेत्रहरूमा अगाडि बढ्ने कुरा अगाडि बढाएका छौँ। अब मलाई जहाँसम्म लाग्छ केही न केही प्रगति होला। त्यसको निम्ति लाग्ने मान्छेहरूलाई राज्यको तर्फबाट प्रेरणा प्राप्त हुनु पर्यो। न सोसाइटीले सम्मान गर्ने, न राज्यले प्रेरणा दिने। त्यस्तो भयो भने त्यो क्षेत्रमा लाग्ने मान्छेहरूले वास्तवमा चाहिँ थप अगाडि बढ्नुको निम्ति इच्छाशक्ति प्राप्त र ग्रहणीकरण गर्न सक्दैनन्। त्यस कारणले अहिले शिक्षा मन्त्रालयले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यस प्रकारका व्यक्तित्वहरूलाई सम्मान गर्ने भनेको छ र भर्खर सचिवले भने जस्तै हामीले अलिकति लगानीको विषयलाई जोड दिने, खास गरी अनुसन्धानको क्षेत्रमा जति चाहिँ लगानी राज्यबाट हुनुपर्छ त्यो कम भएको। त्यस कारणले त्यसलाई एउटा नाराको रूपमा स्थापित गरियो भने त्यसले कहीँ न कहीँ चाहिँ एउटा आकार ग्रहण गर्दै जान्छ र लगानीको क्षेत्रमा पनि विस्तार गर्न सक्यौँ भनेदेखि त्यस प्रकारका व्यक्तित्वहरूलाई विभिन्न प्रकारका कार्यक्रम र क्रियाकलाप गतिविधि गरेर प्रोत्साहन गर्नको निम्ति मद्दत हुन्छ। त्यही रूपमा हामी अगाडि बढाउने लक्ष्य लिएका छौँ। हामीले शिक्षा क्षेत्रलाई सुधार ल्याएर योमा चाहिँ हामीले विद्यार्थीहरू जो ठुलो मात्रामा बाहिर गइरहेका छन्, स्पेसली विज्ञान र प्रविधिमै हो, त्यो साइन्स एन्ड टेक्नोलोजीमा ठुलो मेन पावर बाहिर गइरहेका छ। त्यसलाई रोकेर हामीले यहीँ पढ्ने वातावरणलाई एकदम राम्रोसँग अगाडि बढाउँ भनेर माननीय मन्त्रीको अभिव्यक्तिहरू समयमा आइरहेका छ। र ती अभिव्यक्ति अन्तर्गत हामीले विज्ञानको विद्यार्थीहरूलाई बाहिर नगएर यहाँ पढ्नुको लागि र विज्ञानलाई अध्ययन अनुसन्धानमा अभिप्रेरणा गर्नुको लागि माननीय मन्त्रीको कस्तो सुझाव रहेको छ? अब यो ठिकै कुरा यहाँले उठाउनु भयो र हामी यो बिचमा 7-8वटा अन्तर्क्रिया गऱ्यौँ। खास गरी विश्वविद्यालयका पदाधिकारीहरूसँग युजिसीमा अन्तर्क्रिया यो बारेमा, त्यसपछि विभिन्न कलेजहरू सञ्चालन गर्ने
निजी क्षेत्रका सञ्चालकहरूसित पनि यो विषयमा, त्रिभुवन विश्वविद्यालयका क्याम्पस चिफहरूसँग पनि यो विषयमा, +2 चाहिँ पढाइरहेका कतिपय चाहिँ शिक्षण संस्थाहरूका व्यक्तित्वहरूसँग पनि हामीले यो विषयमा लगातार अन्तर्क्रिया गरेका छौँ र परीक्षा बोर्डले पनि अन्तर्क्रिया मन्त्रालयकै चाहिँ सुझाव सल्लाहमा अगाडि बढाएको छ र हामी फेरि पनि गर्दैछौँ। र यहाँले भने जस्तै अस्ति मात्रै हामी एउटा बैठक बस्यौँ, पाठ्यक्रमको बैठक। त्यो बैठकमा एससी पढेर निस्केका विद्यार्थीहरूलाई जिपिएको निश्चित प्रतिशत तोकेर चाहिँ साइन्स पढ्नको निम्ति कहीँ न कहीँ त्यो अङ्क नल्याएकोले नपाउने बनाइएको रहेछ। हामी त्यसलाई फुकायौँ। त्यसकारणले विज्ञान पढ्न चाहने विद्यार्थीलाई अवसर दिनुपर्छ भनेर हामीले त्यो विषय फुकाएको कारण पनि किन हो भने हाम्रा विद्यार्थीहरू साइन्सको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, आइटीको क्षेत्रमा, कृषिको क्षेत्रमा, मेडिकल साइन्सको क्षेत्रमा बाहिर जानुभयो। त्यसकारण हाम्रा भएका विश्वविद्यालयलाई पनि सामूहिक रूपमा अपिल गर्ने यी विषयहरू हामीले यहाँ पढाउन सक्छौँ भनेर कतिपय यस प्रकारका कानुनी कुराहरूलाई पनि हामीले अप्ठ्यारो परेका हिजोका कुराहरूलाई पनि खोल्दै जाने र नेपालमा नै विद्यार्थीहरूलाई पठन पाठनको निम्ति एउटा सहज वातावरण बनाउने प्रक्रिया हामीले अगाडि बढाएका छौँ। अब कतिपय विद्यार्थीहरू मैले यहाँलाई प्रश्न राख्न चाहन्छु, झन्डै 90% महाराजगञ्जबाट मेडिकल पढेका विद्यार्थीहरू, यहाँले यो सोध्नुभएको हुँदाखेरि मैले उत्तर दिएँ। त्यो पनि एक प्रकार रिसर्चसितै सम्बन्धित हो, डक्टरी मेडिकल साइन्ससित सम्बन्धितै हो। अब 90% जति चाहिँ उत्पादित भएकाहरू बाहिर गएको हामीले पायौँ। बाहिर कहाँ गयो भन्दा धेरै जसो अमेरिका। हामी कहाँ पढेका विद्यार्थीहरू असक्षमै भएको भएदेखि त अन्त जाने थिएनन्। र कतिपय अहिले नर्सको कुरा गरेका छौँ, बेलायतलाई नेपाली नर्स चाहिएको छ, मागिरहनु भएको छ उहाँहरूले। आखिर हामी त कहीँ न कहीँ मानव स्रोत अन्त पनि पठाउने ठाउँमा पनि त रहेछौँ नि त। त्यसकारण हाम्रो शिक्षा क्वालिटीकै छैन भन्ने कुरा गलत हो। स्तरीय बनाउन अझै मेहनत गर्नुपर्छ। साँचो हो त्यो, पुगे होइन, अलिक चाहिँ मध्यम प्रकृतिको छ, तर स्तरहीन छ भनेर बाहिर जो तर्क हाम्रो चलिरहेको छ त्यो गलत हो। यहाँबाट उत्पादित भएको इन्जिनियर, यहाँबाट उत्पादित भएको डक्टर, यहाँबाट उत्पादित भएको चाहिँ अथवा अरू थ्योरिटिकल विषयहरू, म्यानेजमेन्टको स्टुडेन्ट, आइटीको चाहिँ स्टुडेन्टहरू अरू चाहिँ संसारका स्थापित विश्वविद्यालयमा गएर इन्टर्न चाहिँ त पासै भएको पाइन्छ, फेल भएको त पाइँदैन। त्यस कारणले क्वालिटीकै छैन भन्ने कुरा साँचो होइन। र हाम्रो चाहिँ त्रुटि के हो भने एजुकेसन हबको रूपमा हाम्रा चाहिँ शिक्षण संस्थाहरूलाई हामीले अगाडि बढाउन सकेनौँ, विविध कारणले अपिल गर्न पनि सकेनौँ। र हाम्रो अधिकांश विद्यार्थीहरू सम्बन्धित विषय पढ्न यहाँ पाउँदै पनि रोजगारीका कारणले, अहिले मैले मेडिकलको कुरा किन जोडेँ भने त्यही डक्टर यहाँ काम गरौँ भने उसले थोरै पैसा आर्जन गर्छ, त्यही डक्टर चाहिँ विदेशमा गएर काम गर्यो भनेदेखि त्यसको पारितोषिक अथवा त्यसको चाहिँ मूल्यको भ्यालुएसन चाहिँ बढी छ। त्यस कारणले अलिकति विद्यार्थीहरू पढ्नको निम्ति भनेर बाहिर जाने तर चाहिँ श्रम रोजगारसित जोडिने जुन प्रकारको प्रचलन छ त्यसलाई हामीले पुरै नियोजन गरेर त हामी सक्दैनौँ, गर्न पनि मिल्दैन। आजको 21औं शताब्दीमा जुन विद्यार्थी टप 10 वा राम्रा विश्वविद्यालयमा पढ्न जान्छ प्रतिस्पर्धा गरेर त्यसलाई प्रोत्साहन गर्ने, जुन विद्यार्थीले यही देशमै पढ्न पाउँछ भने पढ्ने समयसम्म पढोस्, बरु जानुपर्छ भनेदेखि पढाइ कम्प्लिट गरिसकेपछि रोजगारको निम्ति जाने कुरालाई हामीले सहजीकरण गर्ने भनेर हामीले अलिकति चाहिँ प्रक्रिया अगाडि बढाएर विभिन्न प्रकारका अन्तर्क्रियामा छौँ। र विदेशबाट सम्बन्धन लिएका 86वटा विषयमा विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेजहरू पनि चलेका छन्। उहाँहरूसित पनि हामी बस्यौँ। उहाँहरूलाई के भन्यौँ भने अब अहिले आजको आवश्यक हुने विषय ल्याउनुहोस्। तपाईँहरूले मन्त्रालयबाट स्वीकृति लिइसक्नु भएको छ, उही परम्परागत विषय पढाउने होइन। जुन विश्वविद्यालयले अहिले चलिरहेको प्रचलित विषय पढाइरहेका छ त्यही विषय विदेशी चाहिँ विश्वविद्यालयबाट ल्याएर किन पढाउनु पर्यो? जुन विषय अहिलेको हाम्रो विश्वविद्यालयले पढाएका छैनन् ती विषयहरू ल्याउनु भयो भने हामी सहयोग गर्छौँ भनेर उहाँहरूसित पनि हामीले अन्तर्क्रिया गऱ्यौँ। ती विषय भनेको चाहिँ विज्ञान र प्रविधिसितै सम्बन्धित हुन्। सरज्यू, अब यो कस्तो छ भने एकतिर हामी न्यून लगानी भनेर भनिरहेका छौँ, अर्कोतिर हामीसँग भएका विज्ञानका संस्थाहरू, विज्ञान र प्रविधिका संस्थाहरू रुग्ण छन्। उनीहरूले आफ्नो म्यान्डेट अनुसार उपलब्ध बजेटरी चाहिँ एलोकेसन अनुसार उनीहरूले राम्रोसँग फङ्सन गरेर कार्य गरेर चाहिँ देखिँदैन। अझ त के पनि चर्चामा हुन्छ भने दे आर साइन्स मोसोलिङ सिन्ड्रोम भन्छ कि। यसको मतलब के भने तिनीहरू एउटा विज्ञानका भव्य समाधि स्थल जस्ता छन्, हेर्दा पनि राम्रा, टाढा हेर्दा पूजनीय जस्तो, तर उनीहरूको आउटपुटहरू केही पनि आइरहेको छैन। एकतिर लगानी कम भन्छौँ, अर्कोतिर भएकोबाट पनि पर्याप्त चाहिँ त्यो रिजल्टहरू आइरहेको छैन। त्यस्तो स्थितिलाई मध्यनजर राखेर एउटा अलिकति मार्ग त्यो प्रब्लमहरूलाई, राष्ट्रमा भएको साइन्टिफिक प्रब्लमहरूलाई आइडेन्टिफाई गरेर एउटा सानो मार्गचित्रहरू केही यहाँले एउटा बनाउनु भएको छ या त्यस्तो केही सोच्नु भएको छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नवप्रवर्धन गर्नको लागि राष्ट्रिय विज्ञान तथा प्रविधि नवप्रवर्धन नीति 2076 अहिले हामीले जारी गरेर लागू भइसकेको अवस्था छ। र यही नीतिलाई कार्यान्वयन गर्नको लागि
कार्ययोजना पनि हामीले तयार पारिसकेका छौँ। यसको साथसाथै हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित छाटा ऐन पनि तयार गर्ने यही वर्ष हामी मस्यौदा तयार गर्ने जमर्को गरिरहेका छौँ र यो ऐन तथा नीतिहरूलाई चाहिँ तयार गर्ने र यसलाई कार्यान्वयनतर्फ हामीले जोड गर्ने तर्फ हामी लागिरहेका छौँ र यहाँले अघि भन्नुभयो जस्तै विज्ञान तथा प्रविधि क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूबाट भएका कार्यक्रमहरू चाहिँ जुन अब यो अनुसन्धानका विषयहरू पनि भइरहेका छन् ती अनुसन्धानहरू पनि एउटा अनुसन्धानकै लागि मात्रै भएको जस्तो भइरहेको कारणले गर्दाखेरि ती अनुसन्धानहरूलाई पनि हामीले एउटा नीति तयार पारेर त्यसलाई कमर्सियलाइज गर्नेतर्फ जोड दिने हामीले तर्खर गरिरहेका छौँ र जसले गर्दाखेरि भएका यो विज्ञान प्रविधिका कार्यक्रमहरूमा चाहिँ नि सरकारले थप लगानी पनि गर्न सकोस्, सरकारको पनि अलिकति यसमा ध्यान आकर्षण होस् भन्ने हिसाबले त्यस्ता रिसर्चहरूलाई हामीले कमर्सियलाइज गरेर अगाडि बढाउनतर्फ कार्यक्रमहरू अगाडि बढाउने, त्यसै गरिकन हामीले यो रिसर्च अनुसन्धान गर्ने सङ्घ संस्थाहरू विश्वविद्यालयहरूमा यो उदयमान प्रविधिहरू जस्तै चाहिँ तपाईँको नानो टेक्नोलोजी, बायोटेक्नोलोजी, मेटेरियल साइन्स, इन्भाइरोमेन्ट जस्ता विषयहरूमा अनुसन्धान गर्नको लागि थप हामीले अनुदानहरू दिएर कार्यक्रमहरू अगाडि बढाउने कार्यक्रमहरू हामीले तयार गरेका छौँ। हाम्रो साइन्टिफिक एरिना अलिकति अगाडि नबढ्नमा सचिवलाई चाहिँ के मेन प्रब्लमहरू होला जस्तो लाग्छ? लगानी कम हुनु पनि एउटा समस्या हो र त्यसको साथसाथै यो क्षेत्रमा काम गर्ने जनशक्तिको पनि अभावै देख्छु मैले चाहिँ नि र त्यसको साथसाथै यो रिसर्च अनुसन्धान विषयमा काम गर्ने जनशक्तिहरूको लागि चाहिँ नि एउटा जुन एउटा फ्यासिलिटी हुनुपर्ने हो त्यो फ्यासिलिटी पनि नभएको कारणले गर्दाखेरि पनि यो क्षेत्रमा काम गर्ने जनशक्ति पनि अलिकति फ्रस्ट्रेट नै भएको जस्तो मैले फिल गरेको छु। रिसर्च भनेको विषय एउटा के पनि हो भन्दाखेरि तपाईँको निरन्तर गरिरहनु पर्ने विषय हो। तपाईँले अब वर्षभरि गरेको अथवा 5 वर्षमा गरेको 10 वर्षमा गरेको रिसर्चको कुनै बेला त्यसको आउटपुट जिरो पनि हुन सक्दछ र यस्ता विषयहरूलाई हामीले यो विज्ञानसँग सम्बन्धित विषयहरूमा चाहिँ जनमानसमा पनि एउटा चेतना अभिवृद्धि गर्नुपर्छ भन्ने मलाई लाग्दछ र यसको साथसाथै यो क्षेत्रमा काम गर्ने व्यक्ति सङ्घ संस्थाहरूलाई सरकारको तर्फबाट हामीले अघि नै मैले भने थप योगदानको कार्यक्रमहरू राखेर यसलाई चाहिँ नि अगाडि बढाउने हामी प्रयासमा छौँ। माननीय जस्तो यो हाम्रो देशमा वैज्ञानिकहरूलाई आइडेन्टिफाई गरेर जस्तो कतिपय संस्थाहरूमा वैज्ञानिकै भन्ने पोस्ट राखेको छ। वैज्ञानिक भनेको निरन्तर अध्ययन अनुसन्धान, खालि डिग्रीले कुनै पनि मान्छे वैज्ञानिक हुँदैन। यस्तो अवस्थामा राष्ट्रको वैज्ञानिकहरूलाई अलिकति मान्य मन्त्रीले अघि अलिकति पनि भन्नुभयो जस्तो केही कुरा उठाउनु भएको थियो, हामी राष्ट्रमा चाहिँ विज्ञानको क्षेत्रलाई यसरी गर्छौँ भनेर। त्यसपछि त्यो वैज्ञानिकहरूलाई विशेष राष्ट्रमा वैज्ञानिकहरूलाई आइडेन्टिफाई गरेर उनीहरूलाई केही पुरस्कृत गर्ने या उनीहरूलाई एउटा विशेष केही फेसिलिटी या उनीहरूलाई केही विशेष राष्ट्रले परिचय या सम्मान दिने यस्तो कुराहरूमा मान्य मन्त्रीलाई कस्तो लाग्छ? अब शिक्षा ग्रहण गर्ने दुईवटा बाटाहरू हुन्छन्। एउटा औपचारिक शिक्षा जुन विश्वविद्यालयबाट निश्चित ज्ञान प्राप्त गरेको, पढेको कुराको ज्ञान प्राप्त गरेको प्रमाण दिने, त्यसलाई औपचारिक शिक्षा भनेर तहकरण गरिएको हुन्छ भने अर्को चाहिँ निरन्तर सिक्ने शिक्षा। अब अझ बढी चाहिँ यो विज्ञान अथवा अनुसन्धानको क्षेत्र भनेको निरन्तर चाहिँ रिसर्च गरिरहने कुराले वास्तवमा विज्ञान प्रविधिमा सम्बन्धित व्यक्ति पनि र सम्बन्धित विषय पनि अगाडि बढ्न सक्छ। यहाँले भने जस्तै नेपालमा त्यस प्रकारका केही युवा वैज्ञानिकहरूसँग हामी 2-4 पटक मन्त्रालयमा छलफल पनि चलायौँ। अलिकति महावीर पुनको पनि मैले नाम लिन चाहन्छु। उहाँको पनि सबैले प्रशंसा गरेर कहीँ न कहीँ त्यस प्रकारले लाग्ने अभियन्तालाई युवाको रूपमा सम्मान गरेको हामी पाइन्छ र हाम्रो मन्त्रालयको तर्फबाट पनि उहाँलाई सम्मान छ। त्यस प्रकारका कार्यक्रम हुँदा हामी सम्झिन्छौँ। उहाँ लगायत यो क्षेत्रमा काम गर्ने विशिष्ट व्यक्तित्वहरूलाई अहिलेको प्रचलित कानुन बमोजिम र प्रोत्साहन गर्ने काममा मन्त्रालय पछि पर्दैन। खालि अब यो खास गरी ह्यान्ड टु माउथको समस्या सोसाइटीमा बढी भएको हुँदाखेरि, रोजगारकै समस्या बढी भएको हुँदाखेरि रिसर्चको पाटो कम भएको, टेक्निकल विषय पढेको व्यक्ति पनि तुरुन्त रोजगारमा जाने, अनुसन्धानतिर होइन रोजगारतिर जानुपर्ने बाध्यात्मक स्थिति छ। तर अब त्यसलाई अलिकति यहाँले उठाए जस्तै बेला बखत चाहिँ प्रोत्साहन गर्ने, सम्मान गर्ने र राज्यले निरन्तर उसको त्यो क्रियाकलाप र गतिविधिलाई कहीँ न कहीँ आर्थिक रूपमा मात्रै होइन समाजमा स्थापित गर्ने हिसाबले पनि सम्मान गर्यो भने अरू पुस्तालाई वा अरू व्यक्तिहरूलाई त्यसमा लाग्नको निम्ति प्रेरणा हुन्छ
र मन्त्रालयले त्यस प्रकारका सम्मान गर्ने केही व्यक्तित्वहरूको छनौट पनि गर्दैछ र हामी चाहिँ निरन्तर त्यस प्रकारका व्यक्तिहरूलाई सम्मान गर्दै अगाडि बढ्न, निराश नहुन र चाहिँ कहीँ न कहीँ त्यो अर्को पुस्ताले सम्झिने हो। अहिले आफू मान्छे जीवित हुँदासम्म कुनै काम गर्यो गरेन भनेर कम सम्झिन सक्छ, तर त्यो व्यक्तिले गरेको साधना र आजीवन गरेको सक्रियता अर्को कुनै पुस्ताले पक्कै पनि सम्झिन्छ राम्रो कामको बारेमा। त्यसकारणले नाम बनाउने भन्छन् नि कतिपयले, आफ्नो नामको निम्ति गर्ने भन्छन्। यो अनुसन्धानको क्षेत्रमा नि त्यस प्रकारका व्यक्तित्वहरूले तत्काल केही प्राप्ति भए नभए पनि भावी पुस्तालाई प्रेरणा दिनको निम्ति यो क्षेत्रमा लागिरहन म विशेष अनुरोध गर्न चाहन्छु। यो विज्ञान दिवसको अवसरमा जनमानसमा केही मेसेज या केही आफ्नो भनाइ राख्न चाहनुहुन्छ? जुन चाहिँ हामीले यो दिवस मनाउँदैछौँ त्यसले एउटा राम्रो सन्देश दियोस् र जहाँ हामीले यो अनुसन्धानको क्षेत्रमा लाग्ने व्यक्ति र व्यक्तित्वहरूलाई पनि राज्यको तर्फबाट गर्ने त्यस प्रकारका क्रियाकलापहरूले थप चाहिँ प्रोत्साहन अगाडि बढ्ने गरी हामीले चाहिँ त्यो कार्यक्रमको आयोजना पनि गर्दैछौँ र त्यसले केही न केही सकारात्मक सन्देश चाहिँ दिनेछ। म यही शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। अब म सजिलोलाई समय एकदम कम छ, छोटो 1 मिनटभन्दा पनि कम समयमा यहाँले पनि केही मेसेज दिन चाहनुहुन्छ जनमानसमा भने दिनुहुन अनुरोध गर्छु। विषयमा जुन हामीले कक्षा 1 देखि जुन हामीले अध्ययन गरेर आएका छौँ त्यसलाई चाहिँ नि आफ्नो जीवनमा उतार गरौँ र आफू उदाहरण भएर यो वैज्ञानिक समाजको निर्माण गर्नलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म अनुरोध गर्न चाहन्छु। मान्य मन्त्रीज्यू, यहाँले आफ्नो अमूल्य समय दिएर काठमाडौँदेखि बाहिर भए तापनि यसको लागि एकदम हतार गरेर आएर आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथै सचिवप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र दर्शकवृन्द, अब आजको यो कार्यक्रममा आजको विज्ञान यही समाप्त हुन्छ र आगामी 15 दिनपछि यहाँहरू समक्ष पुनः आजको विज्ञान कार्यक्रम लिएर हामीहरू उपस्थित हुनेछौँ। धन्यवाद।